हेतुं यास्त्रिपुरं हरेण हरिणां व्याजात् बलिं बधनता स्रष्टुं वारिभवोद्भवेन भुवनं शेषेण धर्तुं धरां पार्वत्या महिषासुरप्रमथने सिद्धाधिपैः सिद्धये ध्यातः पञ्चसरेण विश्वविजये पायात् स नागाननः। नमस्कार, बीएमएच टेलिभिजन को प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभात में यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सालिका ठकाल। आज मिति 2076 साल पौष 15 गते मंगलवार, तदनुसार सन् 2019 डिसेम्बर 31 तारीख पौष शुक्ल पक्ष पंचमी तिथि सतभिषा नक्षत्र सिद्धि योग कौलवकरण आनन्दादि योग में मृत्यु योग। आज चंद्रमा कुंभ राशि में रहने हुँदा दक्षिण र पश्चिम को यात्रा अत्यंत फलदायी होने देखिन्छ। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै विशेष कामकाज नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला। दर्शकवृन्द, अब लागौं राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज राशिस्वामी मङ्गलको शुभ प्रभावले गर्दा वैदेशिक यात्रा अत्यन्त राम्रो हुने देखिन्छ। पठन पाठन मध्यम खालको रहेको छ भने यात्रामा केही सकस बेहोर्नु पर्ला, एकदम होस पुर्याउनु पर्ला। दाम्पत्य जीवन सुमधुर रहेको छ। नयाँ साथीभाइसितको जमघट अत्यन्त राम्रो हुने देखिन्छ। वृष राशि हुनेहरूका लागि राशिस्वामी शुक्रको प्रभावले व्यापार व्यवसाय राम्ररी फस्टाउने देखिन्छ। कृषि व्यवसायबाट पनि तपाईँलाई मनज्ञ आय आर्जन हुने देखिन्छ भने पशु चौपायाबाट केही घाटा बेहोर्नु पर्ला, एकदम होस पुर्याउनु पर्नेछ। अन्य व्यापार व्यवसायहरू मध्यम खालको देखिन्छ। वैदेशिक यात्रा पनि मध्यम खालको रहेको छ। लेनदेनको कारोबारमा एकदम होस पुर्याउनु पर्ला। मिथुन राशि हुनेहरूका लागि आज घर परिवारमा माङ्गलिक कर्म हुने देखिन्छ। साथसाथै टाढाबाट अत्यन्त सुखद समाचार पनि श्रवण गर्न सकिनेछ। अध्ययन अध्यापन अत्यन्त सफल रहेको छ, तर तपाईँको पेट सम्बन्धी केही समस्या देखिन्छ आज, तसर्थ त्यसमा अलिकति होस पुर्याउनु पर्ला। साथसाथै तपाईँले आज विशेष गरी गणेशजीको उपासना गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कर्कट राशि हुनेहरूका लागि आज राशिस्वामी चन्द्रमाको प्रभावले गर्दा तपाईँमा आँट साहस पराक्रम यथेष्ट मात्रामा बढेर जाने देखिन्छ। मनोबल पनि त्यत्तिकै बढेर जानेछ। साथीभाइसितको राम्रो साझेदारी पूर्ण कारोबारबाट सफलता मिल्ने देखिन्छ। सन्तानबाट सन्तुष्टि हुनेछ। शत्रुहरू परास्त हुनेछन्। प्रेम मामिलामा पनि सफलता हात लाग्ने देखिन्छ। सिंह राशि हुनेहरूका लागि आज अलिकति पेटको समस्याले दुःख दिन सक्छ, होस पुर्याउनु पर्ला। अध्ययन अध्यापन मध्यम खालको रहेको छ। दाम्पत्य जीवन सुमधुर रहेको छ। नयाँ घर जग्गाको योग पनि देखिन्छ आज। साथसाथै वाहन सुखको पनि राम्रो योग देखिन्छ। घाँटीको समस्याले भने दुःख दिन सक्छ, सचेतता अप्नाउनु होला। कन्या राशि हुनेहरूका लागि आज राशिस्वामी बुधको प्रभावले गर्दा बौद्धिक क्षेत्र अत्यन्त सफल बन्ने देखिन्छ। कलाकारिताको क्षेत्र, तपाईँको लेखन क्षेत्र पनि अत्यन्त अब्बल रहेको अनुभूति हुनेछ भने साथसाथै तपाईँको व्यापार व्यवसाय पनि राम्ररी फस्टाएर जाने देखिन्छ। साथीभाइहरू केही टाढिन सक्छन्। तपाईँको मनको सोचाइ एउटा, बोलाइ एउटा र काम गराइ अर्कोले गर्दाखेरि पनि अलिकति तपाईँका शुभचिन्तकहरू तपाईँप्रति शङ्का गर्न थाल्नेछन्। त्यसमा एकदम सचेतता अप्नाउनु होला। तुला राशि हुनेहरूका लागि आज शुक्रको प्रभावले तपाईँमा सृजनशीलता बढेर जानेछ भने सूर्यको प्रभावले आर्थिक प्रशासन क्षेत्र अत्यन्त मजबुत बन्ने देखिन्छ। तर बुधको खराब प्रभावले गर्दाखेरि तपाईँमा एक प्रकारको पित्तजन्य विकारको शिकार बन्ने देखिन्छ, होस पुर्याउनु पर्दा त्यसमा। साथसाथै अध्ययन अध्यापन अत्यन्त सफल रहेको मानिन्छ आज। वृश्चिक राशि हुनेहरूका लागि कर्मक्षेत्र अत्यन्त मजबुत रहेको छ। आय आर्जन राम्ररी हुने देखिन्छ। अनावश्यक खर्च हुनबाट जोगिने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। दाम्पत्य जीवन अत्यन्त सुमधुर रहेको छ। तपाईँको बोलीले गर्दा भने पछुताउनु पर्नेछ, तसर्थ बोलीमा केही लचकता अपनाउनु होला। पराक्रममा वृद्धि यथेष्ट मात्रामा हुने देखिन्छ।
धनुराशि धनुराशि हुनेहरुका लागि बौद्धिक क्षेत्र सफल रहेको छ। स्वास्थ्यमा भएको समस्यामा क्रमशः समाधान हुँदै जानेछ। पशु चौपायाबाट घाटा अर्थात् केही नोक्सान पनि हुनेछ। होस पुर्याउनु पर्ला, टाढाको यात्रामा सचेतता अपनाउनु होला। मकर राशि मकर राशि हुनेहरुका लागि आज राशि स्वामी शनिको प्रभावले गर्दा तपाईँको व्यापार व्यवसाय राम्ररी फस्टाएर जानेछ। यात्रा पनि अत्यन्त फलदायी हुने देखिन्छ। स्वास्थ्यमा भएको समस्या क्रमशः समाधान हुँदै गएको अनुभूति तपाईँलाई हुने देखिन्छ। नयाँ साथीभाइसितको जमघटले मन अत्यन्त प्रसन्न बन्नेछ, मन अत्यन्त उच्च बन्नेछ, पराक्रमी बनाउनेको दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। कुम्भ राशि कुम्भ राशि हुनेहरुका लागि आज अचानक घुँडाको समस्याले, नसाको समस्याले, हड्डीको समस्याले दुःख दिन सक्छ। त्यसमा एकदम सतर्कता अपनाउनु पर्ला। अध्ययन अध्यापन भने अत्यन्त राम्रो रहेको छ। व्यापार व्यवसायबाट प्रशस्त आय आर्जन हुने देखिन्छ। शत्रुहरू बढ्न सक्छन्, नखाएको विषले सताउन सक्छ। त्यसमा एकदम सतर्कता अपनाउनुहोस्। अन्य पक्ष राम्रो रहेको छ। र अन्तिम मीन राशि हुनेहरूका लागि आज सन्तानबाट राम्रो सन्तुष्टि मिल्ने देखिन्छ। शत्रुहरू परास्त हुनेछन्, प्रेम मामिलामा सफलता मिल्ने देखिन्छ। नाकान घाँटी र दाँतको समस्याले दुःख दिनेछ। भाग्यले पनि तपाईँलाई राम्ररी साथ दिएको अनुभूति हुनेछ, तर भाग्यलाई चिन्न अलिकति विवेकको उदय हुनुपर्ने भने देखिन्छ। दर्शकवृन्द आज दर्शकवृन्द कार्यक्रम शुभ प्रभात यहाँहरूलाई कस्तो लागिरहेको छ? कुनै सल्लाह सुझाव केही छ भने त लेख्न सक्नुहुनेछ। साथसाथै तपाईँलाई विशेष केही जानकारी लिनु छ आफ्नो जन्मकुण्डलीको बारेमा, आफ्नो भूत भविष्य र वर्तमानको बारेमा भने पनि तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर चाहिँ विशेष लाभ लिन सक्नुहुनेछ। आजलाई पनि मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। जय होस्। Thank you.